तत्र आज लाच धन्न रमाइलो लाच हजुर रमाइलो लाच हैन त हो त अर्कोले नि ओके होला जस्तो छ हैन के बोले हल्का छ त्यो साउने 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 भन्नु नम्बरमा हामी के हो गेम खेल्दै हैन एकदम बिल्कुल गेमको लागि अर्काले मान्छे नि को त यहाँ बिल्कुल फोटो राम्रो आउँछ नि अनि अन्त आ प्राजेको त राम्रो देखिन्छ ल हेर्नुस बल खेल्न भनेर यसरी हिँडेछ अब यसलाई भएर त्यही पनि हपाइदिने भन्नु भइरहेको छ मलाई चिन्ता परिरहेको छ ल हेर्नुस अरे अस्ति भर्खर के गरेको सुपर देखाउ सुतेको गाडी अझै उठ्यो है त अझै उठ्यो है ल केटा यता हेर यता यता हामी कस्तो आछौँ सबले हेर न हेर है हेर हेर कस्तो आउँदैछौँ हामी फाइनल्ली हामी चाहिँ अहिले साउनेको लेक के भन्छन् डाँडा साउने सातभन्दा माथि के भन्दा बितोलतिर आइयो गेम खेल्न अवेला भएको कारणले गर्दाखेरि गाडी एकदम स्पिडमा छ Cause you're trying to stay strong and fake a smile until I look away But I've known you too long, it hurts to watch your blue eyes fade to gray As you fade away, as you fade away Yeah, I'm about to fade away Cause every time I wake up I feel like it's Monday Something's going wrong with all the chemicals up in my brain All of a sudden I don't look at anything the same way Gotta build up of my thoughts sitting in an ashtray I'm sorry that I'm so inconvenient, okay Just let me be me and I'll stay out of your... राम्रो बस्यो अहिले जे कैसी बस्यो रैना देवीको गेममा आरएसीको जर्सी लाएर आरएसीको जग्गा जर्सी लाएर तर हाम्रो चाहिँ जेकेवाइसीलाई सपोर्ट गर्ने हाम्रो भाइ तर हाम्रो फेरि लिउरो हो फेरि होइन र होइन गठबन्धन हो कि यो गठबन्धन गर्दाखेरि सबलाई पार्फर्मिङ दिउँ भनेर ग्रिप हो दामी ओए भरतको फोनमा एक करोड फोन धोर्दा छ नाइते त नाइते इजी गाल इजी
the bar people, the bar brother, serves the dosh in the bar, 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 Oh, Mardai, let's talk about the price. Oh, he's a cop! What? I don't know what I'm saying. I'm going to go to the hospital.
कृष्ण भाइ धारणा दिदीलाई रेना दिदीको थाहा छ भने माउन्टेनको टिम हामीले प्रत्यक्ष देखिरहेका छौँ. खालको सङ्केत रैनादेखिबाट र फाइदा माउन्टेनलाई माउन्टेनको खातामा जम्मा 400 भने रैनादेखिको छ. यतिखेर सर्भिसमा माउन्टेन र यतिखेर नम्बर पनि सुन्दैन. एक म्याच देउलीले जिते, आज एक म्याच हारे. सोझो सेट हाल्न जस्तो छ रहेन त्यस्तोतिर लग्यौँ. ल अब फाइनल गेम रैनादेवी भर्सेस अनि के अरे नैनादेवी स्याङ्जा. फाइनल म्याच स्टार्ट. स्याङ्जा भर्सेस के अरे यहाँको माउन्टेन युवा क्लबले राखेको फाइनल म्याचमा अब स्याङ्जा भर्सेस देउले पाल्पाको म्याच. यहाँ दर्शकहरू हामी तन्न दर्शकहरू केही भयो कति उठाएको छ नि यस्ता बल धन्न ओ मोटे वा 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 मोटे होइछ होइछ जर्सी नम्बर 2 वा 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 उटिङ गर्ने हो उटिङ उटिङ गर्न कति चार उटिङ हो होइन सिका मुर्दाहरू कसरी बल खेल्छन् अहिले त त्यो दिपकलाई जाँगै नि लगाइदिएछ नि केटाहरूले. भले विराजन गरे रोना देवीको टिम
मैले जत्रो हाँसो लाग्छ त अन्त रमाइलो लाग्छ रमाइलो लाग्छ अन्त हो त अर्कैले नि ओके होला जस्तो छ होइन लडेक छ फुल सपोर्टर भएको साङ्जाले चाहिँ लास्ट लिड गरिसक्यो साङ्जाले जित्ला जस्तो छ है साङ्जा पसेमा होइन त साङ्जाले जित्ला जस्तो छ होइन फुल सपोर्टर बाजे स्याङ्जाको स्याङ्जाको होइन सपोर्टर तपाईँ यतातिरको जालीमा हाने हानेछन् केटाले स्या स्या गरेको गरेको छन् यताहरू हाम्रो तुल्याइको एन्ट्री होला जस्तो छ ल फर्स्ट म्याच स्याङ्जाले जिते फर्स्ट सेट विनर भए बाह्रमा ब्याकअप भए देउले केटा रैना देवी लुजर भयो भने नैना देवी विनर भयो फर्स्ट म्याच है साथीभाइ हो भाषा भाषा दाजु टुल्दै लास्ट बुढो मान्छे बुढो मान्छे आफ्नो टिमलाई जितलाई टुल्दैको इन्ट्री भएको छ हाम्रो अहिले गेममा टिम कोच अहिले फेरि पुरा है प्रकाशले कता दिन्छ नि हाम बल ना ने सोले
हजुर सक्यो होइन जित्यो स्याङ्जाले जित्यो नि त होइन स्याङ्जा खोलीमा भयो ल स्याङ्जा फाइनल जित्यो सेकेन्ड देउले भयो आयोजक चाहिँ थर्ड भयो है ल अब हामी घरतिर लाग्यो जितेको ओ यता ल इन्डिङ भिडियो टाटा बाई बाई गेम सक्यो अब घरतिर जान थालेको होइन रिके यो हाम्रो सबसे खतरा खतम यसले गर्दा गेम हारे आयो आज भन्नु भएन न रिसाउला फेरि केटा जनक भाइ नै आएको छ यहाँ फेरि ल जनक भाइ यता हेर सब बेरोजगारी हेर न ल हुन्छ यही भन्दै ल गुड इभिनिङ भाइरल भइदियो भने फेरि झ्याउ हुन्छ कि फेरि ए यहाँ आउनुहुन्छ ओ राम भाइ हाम्रो बेस्ट स्पाइकर लजालु बेस्ट स्पाइकर हो क्या उहाँ त भिडियो भएन क्या जाइदिएछ नि यहाँ यति महँगो क्यामेरा आउनु खोज्दैन
Very well, so very well. The horns are like a referee. What's a referee? What's a referee? But if I lay down and I play dead and I stay dead, maybe you'll get sick of being the monster out of my head, under my bed. Think you're something out of my nightmares. See me right there. But if I lay down and I play dead and I stay dead, then will you get? Silhouettes of you are like a taunt. Never really know just what you want. With you I don't ever feel calm. I can feel the sweat inside my palms. Play with me like cats and a string. You don't understand the pain it brings. You don't ever wanna give me wings. You don't ever wanna set me free. You know I'm addicted to you, and it's twisted, you've been gifted with the evil voodoo. Got me coming back for more, even when I've been screwed. Dolls full of pins, pierce my heart straight through. I got issues in my head, I like you in my bed, but you keep me on red. Oh, everything is like a test. Hello, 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 hello. I'm here today, Khatra Khele Ketaru Giyam, right? आजको चाहिँ बिल्कुल बिल्कुल हैन बवाल र टीका मात्र भएन भएन सबै भयो बवाल खेलियो ल ए यो आजलाई इन्ड भयो सब बन्द हो मान्छेले अ खतरा खेलेको त यो हो यार उ यो के खतरा प्लेयर त म हो मलाई मेन्सन गर्नु पर्दैछ कस्तो आइदछ थाहा छैन